मित्रहरू नमस्कार। लोक सेवा आयोग अन्तर्गत प्राविधिक सहायक प्रासको नमुना सेट 16 लिएर आज म उपस्थित भइसकेको छु। कृपया तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। यसो गर्दाखेरि मैले पोस्ट गरेको भिडियो सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ र यो भन्दा अगाडिका दिनहरुका सेटहरु पनि हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर हेर्न सक्नु। आउनुहोस् सुरु गरौँ आजको नमुना सेट 16। आजको लागि पहिलो प्रश्न रहेको छ, विश्वको सर्वोच्च उचाइमा रहेको होटल एभरेस्ट भ्यू नेपालको कुन जिल्लामा अवस्थित छ? प्रश्न पुनः एकपटक, विश्वको सर्वोच्च उचाइमा रहेको होटल एभरेस्ट भ्यू नेपालको कुन जिल्लामा अवस्थित छ? मित्रहरू, आज पनि म सम्पूर्ण अप्सनहरू भाषण गर्ने छैन, जुन सही छ त्यो अप्सन मात्र भाषण गर्नेछु। अन्य अप्सनहरू तपाईले तपाईको मोबाइल स्क्रिनमा देख्न पाउनुहुनेछ र तपाईहरुले पनि कुन सही उत्तर हुन सक्छ भनेर गेस गर्नुहोला र अन्तिममा तपाईहरुले आफूले गेस गर्नुभएको मिल्यो कि मिलेन त्यो पनि म्याच गरेर हेर्नु होला। यसो गर्नुभयो भने तपाईले सोच्न सक्ने क्षमतामा पनि अब इम्प्रुभ भएको पाउनुहुनेछ है त। यसको सही उत्तर हो अप्सन ए सोलुखुम्बु। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, प्रत्येक नगरपालिका वा गाउँपालिकाका वडाहरूमा सामुदायिक अध्ययन केन्द्र स्थापना गर्ने लक्ष्य कुन आवधिक योजनाले लिएको थियो? प्रश्न पुनः एकपटक, प्रत्येक नगरपालिका वा गाउँपालिकाका वडाहरूमा सामुदायिक अध्ययन केन्द्र स्थापना गर्ने लक्ष्य कुन आवधिक योजनाले लिएको थियो? यसको सही उत्तर हो अप्सन डी 14औं योजनाले। 14औं योजनाले चाहिँ प्रत्येक नगरपालिका वा गाउँपालिकाका प्रत्येक वडाहरूमा सामुदायिक अध्ययन केन्द्र स्थापना गर्ने लक्ष्य लिएको थियो भने 10औं आवधिक योजनाले चाहिँ 240 वटा निर्वाचन क्षेत्र जुन छ त्यो प्रत्येक निर्वाचन क्षेत्रमा चाहिँ एउटा सामुदायिक अध्ययन केन्द्र सञ्चालन गर्ने योजना बनाएको थियो। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, विद्यालयको स्रोतबाट बेहोर्ने गरी आफैले नियुक्त तथा बढुवा गरेका शिक्षकका लागि तोकिए अनुसारको पारिश्रमिक तथा सुविधाको व्यवस्थापन कसले गर्दछ? प्रश्न पुनः एकपटक, विद्यालयको स्रोतबाट बेहोर्ने गरी आफैले नियुक्त तथा बढुवा गरेका शिक्षकहरूका लागि तोकिए अनुसारको पारिश्रमिक तथा सुविधाको व्यवस्थापन कसले गर्दछ? यसको सही उत्तर हो अप्सन सी विद्यालय व्यवस्थापन समिति। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, प्राचीन कालमा शिक्षाका प्रकार तलका मध्ये कुन कुन प्रचलित थिए अथवा कुन कुन प्रकारका शिक्षाहरू थिए? प्रश्न पुनः एकपटक, प्राचीन कालमा शिक्षाका प्रकार तलका मध्ये कुन कुन थिए? यसको सही उत्तर हो अप्सन सी संस्कृत र बौद्ध। प्राचीन कालमा संस्कृत र बौद्ध शिक्षा बढी प्रचलित रहेका थिए। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, नेपालको पहिलो संस्कृत पाठशाला कहाँ स्थापना गरिएको थियो? प्रश्न पुनः एकपटक, नेपालको पहिलो संस्कृत पाठशाला कहाँ स्थापना गरिएको थियो? यसको सही उत्तर हो अप्सन सी काठमाडौँ। यदि हामीले नेपालको शैक्षिक इतिहास हेर्ने हो भने मटिहानी जनकपुर नै हो नेपालको पहिलो संस्कृत पाठशाला स्थापना भएको ठाउँ, तर आयोगले पटक पटक सोधिएको र काठमाडौँलाई नै आधिकारिकता मानेको कारणले गर्दाखेरि यसको सही उत्तर अप्सन सी काठमाडौँ हुन्छ। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, केटाकेटी पढाउने किताब तर्जुमा अड्डाको स्थापना कहिले भएको थियो? प्रश्न पुनः एकपटक, केटाकेटी पढाउने किताब तर्जुमा अड्डाको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 1960। विक्रम सम्वत 1960 मा चाहिँ केटाकेटी पढाउने किताब तर्जुमा अड्डाको स्थापना गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, एकै वर्ष 2 पटक कहिले एसएलसी परीक्षा भएको थियो? प्रश्न पुनः एकपटक, एकै वर्ष 2 पटक कहिले एसएलसी परीक्षा भएको थियो? यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2007 साल। विक्रम सम्वत 2007 सालमा एक वर्षमा 2 पटक एसएलसी परीक्षा भएको
थियो। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ आधार शिक्षक शिक्षण केन्द्रलाई कहिले राष्ट्रिय शिक्षक शिक्षण केन्द्रमा रूपान्तरण गरिएको थियो। प्रश्न पुनः एकपटक आधार शिक्षक शिक्षण केन्द्रलाई कहिले राष्ट्रिय शिक्षक शिक्षण केन्द्रमा रूपान्तरण गरिएको थियो। यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2011 साल। प्राथमिक शिक्षकहरूलाई तालिम दिने उद्देश्यले स्थापना भएको पहिलो संस्था पनि राष्ट्रिय शिक्षक शिक्षण केन्द्र नै हो। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ नेपाली भाषाले राष्ट्रभाषाका रूपमा कहिले वैधानिकता पाएको थियो। प्रश्न पुनः एकपटक नेपाली भाषाले राष्ट्रभाषाका रूपमा कहिले वैधानिक मान्यता पाएको थियो। यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2015 साल। विक्रम सम्वत 2015 सालमा नेपाली भाषाले राष्ट्रभाषाका रूपमा वैधानिकता प्राप्त गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ विशेष शिक्षा परिषद कसको अध्यक्षतामा गठन भएको थियो। प्रश्न पुनः एकपटक विशेष शिक्षा परिषद कसको अध्यक्षतामा गठन भएको थियो। यसको सही उत्तर हो अप्सन डी ज्ञानेन्द्र बहादुर कार्की। तत्कालीन शिक्षा मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको अध्यक्षतामा विशेष शिक्षा परिषद विक्रम सम्वत 2030 सालमा गठन भएको थियो। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ नेपाल संस्कृत विश्वविद्यालयमा कतिवटा संकाय वा विभाग रहेका छन्। प्रश्न पुनः एकपटक नेपाल संस्कृत विश्वविद्यालयमा कतिवटा संकाय वा विभाग रहेका छन्। यसको सही उत्तर हो अप्सन ए 3वटा। नेपाल संस्कृत विश्वविद्यालयमा जम्मा 3वटा संकाय रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ शिक्षक सेवा आयोगको पहिलो अध्यक्ष को हुन्। प्रश्न पुनः एकपटक शिक्षक सेवा आयोगको पहिलो अध्यक्ष को हुन्। यसको सही उत्तर हो अप्सन बी विश्वनाथ भट्टराई। शिक्षक सेवा आयोगको पहिलो अध्यक्ष विश्वनाथ भट्टराई हुन्। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ नेपालको संविधान 2072 को धारा कतिमा शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ। प्रश्न पुनः एकपटक नेपालको संविधान 2072 को धारा कतिमा शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ। यसको सही उत्तर हो अप्सन डी धारा 31। नेपालको संविधान 2072 को धारा 31 मा शिक्षा सम्बन्धी हकको बारेमा उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ नेपालमा सर्वप्रथम भाषा पाठशाला स्थापना गर्ने राणा प्रधानमन्त्री को हुन्। प्रश्न पुनः एकपटक नेपालमा सर्वप्रथम भाषा पाठशालाको स्थापना गर्ने राणा प्रधानमन्त्री को हुन्। यसको सही उत्तर हो अप्सन डी देव शमशेर। देव शमशेरले नेपालमा सर्वप्रथम भाषा पाठशालाको स्थापना गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 कहिले गठन भएको थियो। प्रश्न पुनः एकपटक राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 कहिले गठन भएको थियो। यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2047 साल फागुन 14 गते। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन पहिलो पटक 2047 साल फागुन 14 गते गठन भएको थियो। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ दिएका मध्ये कुन आयोगले शैक्षिक संरचनाको पुनर्निर्धारण गरेको थियो। प्रश्न पुनः एकपटक दिएका मध्ये कुन आयोगले शैक्षिक संरचनाको पुनर्निर्धारण गरेको थियो। यसको सही उत्तर हो अप्सन सी राष्ट्रिय शिक्षा आयोग 2049 ले चाहिँ शिक्षाको संरचनालाई पुनर्निर्धारण गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ हाल शिक्षाका कतिवटा राष्ट्रिय उद्देश्य छन्। प्रश्न पुनः एकपटक हाल शिक्षाका कतिवटा राष्ट्रिय उद्देश्य छन्। यसको सही उत्तर हो अप्सन सी 12वटा। हाल शिक्षाका 12वटा राष्ट्रिय उद्देश्यहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ राष्ट्र प्रेम र राष्ट्रियताको भावनाबाट लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास व्यवहार प्रदर्शन कुन तहको सक्षमता हो। प्रश्न पुनः एकपटक
राष्ट्र प्रेम र राष्ट्रियताको भावनाबाट लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास व्यवहार प्रदर्शन कुन तहको सक्षमता हो? यसको सही उत्तर हो अप्सन ए आधारभूत शिक्षा कक्षा 1-8। त्यसै गरी प्रश्न नम्बर 19 रहेको छ, जनताको इच्छा र आकांक्षा अनुरूप नीति निर्माण गर्ने सिद्धान्त तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, जनताको इच्छा र आकांक्षा अनुरूप नीति निर्माण गर्ने सिद्धान्त तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन सी जनमतको सिद्धान्त। जब कुनै पनि शिक्षा नीति निर्माण गर्दाखेरि जनताको इच्छा र आकांक्षा अनुरूप निर्माण हुन्छ भने त्यसलाई जनमतको सिद्धान्त भन्ने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ, विद्यालय क्षेत्र विकास योजनाको उद्देश्यको क्षेत्रभित्र दिएका मध्ये कुन पर्दैन? प्रश्न पुनः एकपटक, विद्यालय क्षेत्र विकास योजनाको उद्देश्यको क्षेत्रभित्र दिएका मध्ये कुन पर्दैन? यसको सही उत्तर हो अप्सन डी व्यावसायीकरण। विद्यालय क्षेत्र विकास योजनाको जुन उद्देश्य छ त्यो उद्देश्यभित्र दिएका मध्ये व्यावसायीकरण पर्दैन। त्यसै गरी प्रश्न नम्बर 22 रहेको छ, राष्ट्रिय प्रारम्भिक सिप कार्यक्रम पहिलो वर्ष कति जिल्लामा सघन रूपमा लागू गरिएको थियो? प्रश्न पुनः एकपटक, राष्ट्रिय प्रारम्भिक पढाइ सिप कार्यक्रम पहिलो वर्ष कति जिल्लामा सघन रूपमा लागू गरिएको थियो? यसको सही उत्तर हो अप्सन बी 6 जिल्ला। राष्ट्रिय प्रारम्भिक पढाइ सिप कार्यक्रम सघन रूपमा पहिलो पटक 6 जिल्लामा लागू गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 23 रहेको छ, सबैका लागि शिक्षा कार्यक्रम 2004-09 ले लिएको उद्देश्यभित्र तलको कुन चाहिँ पर्दैन? प्रश्न पुनः एकपटक, सबैका लागि शिक्षा कार्यक्रम 2004-09 ले लिएको उद्देश्यभित्र तलको कुन पर्दैन? यसको सही उत्तर हो अप्सन डी प्राथमिक शिक्षामा सर्वसुलभ वा समाहित शिक्षा प्रदान गर्ने। त्यसै गरी प्रश्न नम्बर 24 रहेको छ, सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजनाले सन् 2015 सम्ममा कक्षा 5 मा सिकाइ उपलब्धि कति प्रतिशत पुर्याउने लक्ष्य लिएको थियो? प्रश्न पुनः एकपटक, सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजनाले सन् 2015 सम्ममा कक्षा 5 मा सिकाइ उपलब्धि कति प्रतिशत पुर्याउने लक्ष्य लिएको थियो? यसको सही उत्तर हो अप्सन बी 80%। त्यसै गरी प्रश्न नम्बर 25 रहेको छ, अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको हो? प्रश्न पुनः एकपटक, अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको हो? यसको सही उत्तर हो अप्सन ए वडा समिति। त्यसै गरी प्रश्न नम्बर 26 रहेको छ, दिएका मध्ये वैकल्पिक विद्यालय कार्यक्रम कुन हो? प्रश्न पुनः एकपटक, दिएका मध्ये वैकल्पिक विद्यालय कार्यक्रम कुन हो? यसको सही उत्तर हो अप्सन डी अनौपचारिक प्रौढ विद्यालय। त्यसै गरी प्रश्न नम्बर 27 रहेको छ, राष्ट्रिय प्रारम्भिक कक्षा सिप कार्यक्रम अन्तर्गत पाठ्य सामग्रीको विकास कुन संस्थाले गर्ने गर्दथ्यो? प्रश्न पुनः एकपटक, राष्ट्रिय प्रारम्भिक कक्षा सिप कार्यक्रम अन्तर्गत पाठ्य सामग्रीको विकास कुन संस्थाले गर्ने गर्दथ्यो? यसको सही उत्तर हो अप्सन सी राष्ट्रिय प्रारम्भिक पढाइ सिप कार्यक्रम परियोजना। त्यसै गरी प्रश्न नम्बर 28 रहेको छ, विद्यालय क्षेत्र सुधार योजनाले कुन अवयवमा सबैभन्दा बढी बजेट छुट्याएको थियो? प्रश्न पुनः एकपटक, विद्यालय क्षेत्र सुधार योजनाले कुन अवयवमा सबैभन्दा बढी बजेट छुट्याएको थियो? यसको सही उत्तर हो अप्सन बी आधारभूत शिक्षा। विद्यालय क्षेत्र सुधार योजनाले सबैभन्दा बढी बजेट आधारभूत शिक्षाका लागि छुट्याएको थियो। त्यसै गरी प्रश्न नम्बर 29 रहेको छ, प्रारम्भिक तहका विद्यार्थीहरूको पठन सिप परीक्षण सञ्चालन गर्ने निकाय तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, प्रारम्भिक तहका विद्यार्थीहरूको पठन सिप परीक्षण सञ्चालन गर्ने निकाय
तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन बी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले वडा कार्यालयलाई शिक्षा सम्बन्धी कतिवटा अधिकार दिएको छ? प्रश्न पुनः एकपटक, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले वडा कार्यालयलाई शिक्षा सम्बन्धी कतिवटा अधिकार दिएको छ? यसको सही उत्तर हो अप्सन बी 9 वटा। एउटा वडालाई 9 वटा शिक्षा सम्बन्धी अधिकार दिएको छ। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा जम्मा कतिवटा महाशाखा रहेका छन्? प्रश्न पुनः एकपटक, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा जम्मा कतिवटा महाशाखा रहेका छन्? यसको सही उत्तर हो अप्सन बी। यसको जम्मी 3 वटा महाशाखा रहेका छन् भने 17 वटा शाखा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृति कसले दिन्छ? प्रश्न पुनः एकपटक, आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृति कसले दिन्छ? यसको सही उत्तर हो अप्सन डी सम्बन्धित गाउँपालिका तथा नगरपालिका। कुनै पनि व्यक्तिले आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय सञ्चालन गर्न चाहेमा त्यसका लागि सम्बन्धित गाउँपालिका तथा नगरपालिकाले स्वीकृति प्रदान गर्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ, दृष्टिविहीन, सुस्त, श्रवण अपाङ्ग वा सुस्त मनस्थिति भएका बालबालिकालाई दिइने शिक्षालाई के भनिन्छ? प्रश्न पुनः एकपटक, दृष्टिविहीन, सुस्त, श्रवण अपाङ्ग वा सुस्त मनस्थिति भएका बालबालिकालाई दिइने शिक्षालाई के भनिन्छ? यसको सही उत्तर हो अप्सन ए विशेष शिक्षा। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ, विद्यालय व्यवस्थापन समितिका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुने गर्दछ? प्रश्न पुनः एकपटक, विद्यालय व्यवस्थापन समितिका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुने गर्दछ? यसको सही उत्तर हो अप्सन बी 3 वर्ष। विद्यालय व्यवस्थापन समितिका जुन मनोनित सदस्यहरू हुन्छन् तिनीहरूको पदावधि 3 वर्षका लागि हुने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ, विद्यार्थीले पालना गर्नुपर्ने थप आचार संहिता कसले निर्धारण गर्दछ? प्रश्न पुनः एकपटक, विद्यार्थीले पालना गर्नुपर्ने थप आचार संहिता कसले निर्धारण गर्दछ? यसको सही उत्तर हो अप्सन बी विद्यालय व्यवस्थापन समिति। विद्यार्थीहरूले पालना गर्नुपर्ने थप आचार संहिता बनाई त्यसलाई अथवा निर्धारण गरी त्यसको कार्यान्वयन गर्ने काम चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्नुपर्ने हुन्छ अथवा विद्यालय व्यवस्थापन समितिको दायित्व हो। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ, शिक्षकले 1 वर्षभरिमा कति दिन बिरामी बिदा पाउने व्यवस्था छ? प्रश्न पुनः एकपटक, शिक्षकले 1 वर्षभरिमा जम्मा कति दिन बिरामी बिदा पाउने व्यवस्था छ? यसको सही उत्तर हो अप्सन सी 12 दिन। शिक्षकले 1 वर्षमा जम्मी 12 दिन बिरामी बिदा पाउने व्यवस्था शिक्षा नियमावलीमा उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ, जिल्ला शिक्षा समितिको बैठकमा छलफल हुने विषय सूची समितिका सदस्य सचिवले कति समय अगाडि सदस्यहरूलाई जानकारी गर्नुपर्छ? प्रश्न पुनः एकपटक, जिल्ला शिक्षा समितिको बैठकमा छलफल हुने विषय सूची अथवा जिल्ला शिक्षा समितिको जुन बैठक हुँदैछ त्यो बैठकमा के विषयवस्तुहरू छलफल गर्ने भनेर त्यो विषयवस्तुको बारेमा सदस्य सचिव भनेको अहिले चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हो, त्यसले त्यो सदस्यहरू अथवा जिल्ला शिक्षा समितिका जुन सदस्य छन् त्यो सदस्यहरूलाई कति दिन अगाडि त्यो जानकारी दिनुपर्छ भन्न खोजेको। यसको सही उत्तर हो अप्सन ए 3 दिन अगाडि। जिल्ला शिक्षा समितिका बैठकमा जुन पनि विषयवस्तुको छलफल गरिन्छ त्यो छलफल गर्नुपर्ने विषयवस्तुको जानकारी तत्कालीन जिल्ला शिक्षा अधिकारीले चाहिँ 3 दिन अगाडि सो समितिका सदस्यहरूलाई जानकारी गराउनुपर्ने व्यवस्था शिक्षा नियमावलीमा उल्लेख गरिएको छ।
त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ, शिक्षकले प्रचलित कानुन बमोजिम युनियन दर्ता गर्नुअघि कसको सिफारिस प्राप्त गर्नुपर्छ? प्रश्न पुनः एकपटक, शिक्षकले प्रचलित कानुन बमोजिम युनियन दर्ता गर्दा कसको सिफारिस प्राप्त गर्नुपर्दछ? यसको सही उत्तर हो अप्सन डी, शिक्षा मन्त्रालय। कुनै पनि शिक्षकहरूले प्रचलित कानुन बमोजिम कुनै पनि युनियनहरू दर्ता गर्नको लागि सर्वप्रथम शिक्षा मन्त्रालयबाट सिफारिस गर्नु अथवा सिफारिस लिनुपर्ने हुन्छ। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ, निजामती सेवा अन्तर्गत राजपत्र अनङ्कित श्रेणीको पदमा प्रवेश गर्नका लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ? प्रश्न पुनः एकपटक, निजामती सेवा अन्तर्गत राजपत्र अनङ्कित श्रेणीको पदमा प्रवेश गर्नका लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ? यसको सही उत्तर हो अप्सन ए, 18 वर्ष। निजामती सेवामा प्रवेश गर्नका लागि अथवा अनङ्कित पदहरूमा प्रवेश गर्नका लागि चाहिँ 18 वर्ष उमेर पुगेको हुनुपर्छ। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ, निजामती कर्मचारीले घरबिदा वर्षभरिमा कति दिन पाउँछन्? प्रश्न पुनः एकपटक, निजामती कर्मचारीले घरबिदा वर्षभरिमा कति दिन पाउँछन्? यसको सही उत्तर हो अप्सन सी, 30 दिन। निजामती कर्मचारीले एक वर्षभरिमा जम्मी 30 दिन घरबिदा पाउँछन् भने 12 दिन बराबरको 1 दिन हुन्छ र 180 दिनसम्म सञ्चित गर्न पाउने व्यवस्था पनि निजामती सेवा ऐन नियमावलीमा उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ, प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ र कहिले भएको थियो? प्रश्न पुनः एकपटक, प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ र कहिले भएको थियो? यसको सही उत्तर हो अप्सन बी, सन् 1975 मेक्सिकोमा। अन्तर्राष्ट्रिय नारी सम्बन्धी प्रथम अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ सन् 1975 मेक्सिकोमा पहिलो पटक सम्पन्न भएको थियो। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ, दूर तथा खुला शिक्षाको विशेषता तलका मध्ये कुन होइन? प्रश्न पुनः एकपटक, दूर तथा खुला शिक्षाको विशेषता तलको मध्ये कुन होइन? यसको सही उत्तर हो अप्सन डी, घर छाड्न नसक्नेको लागि उपयोगी। यो चाहिँ दूर तथा खुला सिकाइको विशेषता होइन। त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ, नेपालमा भर्चुअल कक्षाको सुरुवात कहिलेदेखि भएको थियो? प्रश्न पुनः एकपटक, नेपालमा भर्चुअल कक्षाको सुरुवात कहिलेदेखि भएको थियो? यसको सही उत्तर हो अप्सन सी, आर्थिक वर्ष 2072-73 चाहिँ नेपालमा भर्चुअल कक्षा कोठाको क्लासको व्यवस्था भएको थियो, जुन भूकम्प प्रभावित 11 जिल्लाका 100 विद्यालयमा यो व्यवस्था थियो भने यसको सञ्चालन साबिकको शैक्षिक जनशक्ति विकास केन्द्रले गर्दै आइरहेको थियो। त्यसैगरी प्रश्न नम्बर 44 रहेको छ, कक्षा कोठामा अभिप्रेरणा प्रयोग गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, कक्षा कोठामा अभिप्रेरणा प्रयोग गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन डी, माथिका सबै। यहाँ माथिका सबै भन्नाले आवश्यकता, लक्ष्य उन्मुख र उत्सुकता हो। त्यसैगरी प्रश्न नम्बर 45 रहेको छ, शिक्षण सिकाइ क्रियाकलाप गरिसकेपछि विद्यार्थीहरूले दिएका केही सकारात्मक चिन्तनलाई के भनिन्छ? प्रश्न पुनः एकपटक, शिक्षण सिकाइ क्रियाकलाप सकिसकेपछि विद्यार्थीहरूले दिएका केही सकारात्मक चिन्तनलाई के भनिन्छ? यसको सही उत्तर हो अप्सन बी, पुरस्कार। कुनै पनि शिक्षण सिकाइ क्रियाकलाप सकिसकेपछि विद्यार्थीहरूलाई केही हामीले दिन्छौँ र त्यसमा केही सकारात्मकता प्रदान गर्छौँ भने त्यसलाई पुरस्कारको रूपमा लिने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 46 रहेको छ, रामले कक्षा 9 को वार्षिक परीक्षामा नेपाली विषयमा 57 अङ्क प्राप्त गरे भने
तपाई त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ? प्रश्न पुनः एकपटक। रामले कक्षा 9 को वार्षिक परीक्षामा नेपाली विषयमा 57 अंक प्राप्त गरे भने तपाई त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ? यहाँ के भनेको छ भन्दाखेरि यदि ग्रेड पनि सोधिएको छैन, जीपीए पनि सोधेको छैन, मात्र के भनेको छ भन्दाखेरि कसरी त्यसलाई व्याख्या गर्नुहुन्छ? त्यसले प्राप्त गरेको 57 अंक जुन छ त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ भनेको छ। त्यो भएको कारणले गर्दाखेरि यसको सही उत्तर हुन्छ अप्सन बी सेटिस्फ्याक्टरी। त्यसैगरी प्रश्न नम्बर 47 रहेको छ। निरीक्षण शिक्षण सुधारका लागि एक योजनाबद्ध कार्यक्रम हो, यो भनाइ कसको हो? प्रश्न पुनः एकपटक। निरीक्षण शिक्षण सुधारका लागि एक योजनाबद्ध कार्यक्रम हो, यो भनाइ कसको हो? यसको सही उत्तर हो अप्सन ए एडम्स एन्ड डिके। एडम्स एन्ड डिकेका अनुसार निरीक्षण शिक्षण सुधारका लागि एक योजनाबद्ध कार्यक्रम हो भनेर उनले उल्लेख गरेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 48 रहेको छ। नेतृत्वशील विद्यालय निरीक्षणको कस्तो प्रकारको गुण हो? प्रश्न पुनः एकपटक। नेतृत्वशील विद्यालय निरीक्षणको कस्तो प्रकारको गुण हो? यसको सही उत्तर हो अप्सन सी पेशागत गुण। त्यसैगरी प्रश्न नम्बर 49 रहेको छ। प्रमाणीकरण शिक्षक तालिमको अभ्यास कार्यको प्रतिवेदन कोबाट प्रमाणित भएको हुनुपर्छ? प्रश्न पुनः एकपटक। प्रमाणीकरण शिक्षक तालिमको अभ्यास कार्यको प्रतिवेदन कोद्वारा अथवा कोबाट प्रमाणित भएको हुनुपर्छ? यसको सही उत्तर हो अप्सन सी प्रधानाध्यापक। कुनै पनि शिक्षकले प्रमाणीकरण तालिमको अभ्यास कार्यको प्रतिवेदन तयार गर्छ, त्यो चाहिँ जुन सम्बन्धित प्रधानाध्यापकद्वारा प्रमाणित भएको हुनुपर्ने हुन्छ। मित्रहरू, आजको लागि अन्तिम प्रश्न रहेको छ। तालिम चक्रमा पर्ने महत्त्वपूर्ण चरण तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक। तालिम चक्रमा पर्ने महत्त्वपूर्ण चरण तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन बी तालिमको कार्यान्वयन। जुन पनि तालिमका चक्रहरू छन्, ती चरणहरू छन्, त्यसमध्येको महत्त्वपूर्ण चरण भनेको तालिमको कार्यान्वयन गर्नु हो। मित्रहरू, तपाईलाई यो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै योभन्दा अगाडिका तपाईले नमुना अभ्यास सेटहरू हेर्न चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, हेर्न सक्नुहुन्छ। साथै तपाईले नेपालको शैक्षिक इतिहास बारेमा करिब 300 भन्दा बढी प्रश्नको सामग्री मैले निर्माण गरेको छु। त्यो हेर्नको लागि तपाईले यही च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ राखिएको छ। त्यहाँ करिब 300 भन्दा बढी सोध्न सक्ने र पहिला सोधिएका प्रश्नहरूलाई उल्लेख गरेर राखेको छु। एकपटक तपाईले त्यो हेरेर महत्त्वपूर्ण कुराहरू टिपोट गर्न सक्नुहुनेछ। मित्रहरू, आजको यो भिडियोले तपाईको शैक्षिक यात्रामा केही सहजता ल्याउनेछ भन्ने अपेक्षासहित म पनि बिदा हुन्छु। नमस्ते।